छलफलका लागि चिनियाँ राजदूत हो एन्चुले प्रधान सेनापति प्रभुराम शर्मासँग भेट गरेकी छन्। सैनिक मुख्यालय भद्रकाली पुगेर उनले विदाई भेट गरेकी हुन्। भेटमा उनले नेपाली सेनाका लागि निरन्तर सहयोग रहने बताएकी छन्। कार्यकाल सकेर स्वदेश फर्खँदै गरेकी एन्चुले केही दिनदेखि विदाई भेट गरिरहेकी छन्। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। छापावाला सुन प्रति तोला 94,200 र तेजाबी सुनको मूल्य 93,700 रुपियाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,200 रुपियाँमा कारोबार भइरहेको छ। एक साताबाट परेको अविरल वर्षाले जुम्लामा बाढी पहिरोबाट 10 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता भएका छन्। कनका सुन्दरीमा 8, गुठीचौर र हिमामा 1-1 जनाको ज्यान गएको हो। जिल्लाभर 85 भन्दा बढी घर पूर्ण रूपमा क्षति भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रभु शाहको राजनीतिक षड्यन्त्रको नमुना भएको बताएका छन्। एमालेसँग असन्तुष्ट रहेका शाहले एमाले अध्यक्ष केपी ओलीको आलोचना गरेपछि पोखरेलले यस्तो बताएका हुन्। सत्ता गठबन्धनको नेतासँगको षड्यन्त्रपूर्ण साँठगाँठ गरेको पोखरेलले आरोप लगाएका छन्। नेपाली कङ्ग्रेसका नेता नरहरि आचार्यले काठमाडौँ क्षेत्र नम्बर 5 का सचेत मतदाताले सही नेतृत्व चयन गर्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 का सत्ता गठबन्धनका उम्मेद्वार प्रदीप पौडेललाई शुभकामना दिँदै आचार्यले यस्तो बताएका हुन्। सोही क्षेत्रका पूर्व सांसद समेत रहेका आचार्यले पौडेललाई शुभकामना दिँदै आम, विवेकशील, निष्ठावान र सचेत मतदाताले नेतृत्व सम्पन्ने विश्वास व्यक्त गरेका छन्। लोक सेवा आयोगले सहसचिव र उपसचिव गरी 433 कर्मचारी भर्नाका लागि विज्ञापन खुलाएको छ। आयोगले एक सूचना जारी गर्दै 112 सहसचिव र 321 उपसचिव गरी जम्मा 433 जनाका लागि विज्ञापन खुलाएको हो। आयोगका अनुसार दरखास्त फारम बुझाउने 29 गतेसम्म छ। नवलपरासीको विनय त्रिवेणी 2 जिमिरेमा ग्यास बोकेको ट्रक पल्टिँदा 1 जनाको मृत्यु भएको छ। गैराती भएको दुर्घटनामा ट्रकका सहचालक भारतीय नागरिक जय नारायण पालको मृत्यु भएको हो। 42 वर्षीय ट्रक चालक अजय कुमार सिंह घाइते भएका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी राजनीतिक दल र उम्मेद्वारका पक्षमा प्रचार गर्ने कर्मचारी शिक्षकलाई कारवाही गर्ने भएको छ। कर्मचारी तथा शिक्षकले उम्मेद्वारसँग तस्विर खिचाई बधाई र शुभकामना दिने राजनीतिक दल र उम्मेद्वारहरूका लागि प्रचार सामग्रीको सेयर र लाइक गर्ने गरेका घटनाहरू अनुगमन तथा कारवाही गर्ने आयोगले जनाएको हो। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि बर्दिया क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसको तर्फबाट सञ्जय कुमार गौतम अधिकारी उम्मेद्वार बनेका छन्। बर्दिया सभापति अरूण प्रकाश सिंह राठौरले गौतमको मनोनयन खारेजी गर्दै आयोगले गौतमलाई आधिकारिकता दिएको हो। पहिले मनोनयन पत्र दर्ता गर्ने व्यक्तिको मनोनयन कायम हुने व्यवस्था अनुसार गौतम आधिकारिक भएका हुन्। नेपालमा बिहिबारदेखि मनसुन बाहिरिने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले भोलिदेखि औपचारिक रूपमा मनसुन बाहिरिने जनाएको हो। आज भने प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ।